नमस्ते म विष्णु साउ तपाईलाई स्वागत गर्दछु यस युट्युब च्यानलमा आजको यस भिडियोमा तपाईलाई नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड ले विज्ञापन गरेको पदपूर्ति सम्बन्धी विभिन्न भागेलसीको लागि कसरी अनलाइन फर्म जुन अनलाइन फर्म चाहिँ व्यवस्था गरेको छैन र जुन चाहिँ फर्मलाई चाहिँ कसरी डाउनलोड गर्ने र जुन चाहिँ अफलाइनमा बुझाउने जुन फारम रहेको छ त्यसलाई चाहिँ हामीले कसरी डाउनलोड गरेर प्रिन्ट आउट गर्ने भन्ने विषयमा जानकारी गराउन गइरहेको छु र त्यो फर्ममा आवश्यकता के पर्छ र कसरी हामीले क्रमबद्ध सबै कुराहरू आवश्यकता मागे बमोजिम र हामीले सबै कुराहरू कसरी भर्ने भन्ने विषयमा तपाईलाई जानकारी गराउन गइरहेको छु र तपाईले आफ्नो मोबाइलमा गएर गुगल क्रोममा गएर yanmi.gov.np गरेर सर्च गर्नु होला र तपाईले पदपूर्तिमा गइसकेपछि क्लिक गरेर पदपूर्तिमा जानु होला र पदपूर्तिमा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड पदपूर्ति समिति सानो ठुमी भक्तपुर भक्तपुर 10 का फारम भनेर यहाँ राखिएको छ र तपाईले यसलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र यसमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ र यसमा सम्पूर्ण फारमहरू तपाईले प्रिन्ट आउट गरी र हातले नै तपाईले तपाईको लेखेर र सबै कुराहरू आवश्यक डकुमेन्ट्सहरू पेस्ट गरेर पेस्ट गर्नुपर्ने हुन्छ यसको कार्यालयमा नै बुझाउनु पर्ने रहेको छ कुनै पनि अनलाइन व्यवस्था रहेको छैन मात्र यो वेबसाइटमा चाहिँ यो फारम मात्र अपलोड गरेको छ र यसलाई चाहिँ डाउनलोड गरेर हामीले हस्तलिखित आवेदनले चाहिँ प्रदान गर्नुपर्ने रहेको छ पेश गर्नुपर्ने रहेको छ अब यहाँ लागौ सबै कुराहरू यहाँ के रहेका छन् त हामीले चाहिने के रहेको छ र कसरी हामीले भर्न सक्छौं भन्ने कुराहरू यहाँ रहेको छ विज्ञापन नम्बर अब विज्ञापन नम्बर तपाई जस्तै अधिकृतको हो कि कुन चाहिँ छ रहेको छ सहायकको हो कि कुन हो त्यसमा चाहिँ विज्ञापन नम्बरहरू सबै कुरा उल्लेख गरेको हुन्छ त्यो विज्ञापन नम्बर लेख्नुस् अब यो रोल नम्बर चाहिँ उतैबाट चाहिँ आउँछ परीक्षा केन्द्र पनि तपाईको चाहिँ यो राष्ट्रिय परीक्षा बोर्डले नै पछि तोकेको हुन्छ होइन काठमाडौँ नै हुन्छ काठमाडौँ बाहेक अन्य उपत्यकाभित्र रहने छैन नाम थर यहाँ चाहिँ कुलस्थ रूपमा आफ्नो नाम थर लेख्ने अनि ठेगाना लेख्ने अनि त तपाईँको यहाँ रहेको छ पद लेख्ने कुन पदको लागि हो भन्ने कुरा रहेछ खुल्ला र आन्तरिक प्रतियोगितात्मक परीक्षाको लागि ए आन्तरिक र खुल्लाको लागि हो र यहाँ पद चाहिँ कुन पदको लागि तपाईँ आवेदन भर्दै हुनुहुन्छ त्यो कुरा उल्लेख गर्ने अनि श्रेणी कुन श्रेणी रहेको छ त्यो चाहिँ त्यो पद चाहिँ कुन श्रेणीमा रहेको छ प्रथम द्वितीय तृतीय चौथो पाँचौँ कुन श्रेणीमा रहेको छ अनि सेवा अन्तर्गत कुन सेवा अन्तर्गत पर्दछ त्यो उल्लेख गर्ने समूह र खुल्ला समावेशी हो कि होइन भन्ने कुरा रहेको छ यहाँ खुल्ला हो भने खुल्ला लेख्ने समावेशी भने समावेशी यदि समावेशी भएमा कुन समूहमा पर्दछ भनेर लेख्ने जस्तै महिला हो कि तपाईँको दलित हो कि अनि जनजाति हो कि पिछडिएको क्षेत्र हो कि तपाईँको महिला जनजाति हो कि यसरी चाहिँ खुलाएर राख्नुपर्ने हुन्छ र दस्तखत फारमको सिलसिलेवार नम्बर भनेको छ यो दस्तखत फारमको सिलसिलेवार क्रमबद्ध रूपमा त्यहीँ तोकिदिन्छ तपाईँले फर्म बुझाउँदाखेरि अनि अनुसूचित 3 नम्बरमा रहेको छ अब के छन् भन्ने कुराहरू पदपूर्ति समितिको दस्तखत फारम सबै पदको खुल्ला आन्तरिक र प्रतियोगितात्मक परीक्षाको लागि फेरि अर्को चाहिँ अनुसूचित 3 रहेको छ यहाँ रोल नम्बर कार्यालयको प्रयोजनको लागि भनेको छ दर्ता मिति विज्ञापन नम्बर लेख्ने यहाँ रोल नम्बर दर्ता मिति चाहिँ सबै कुराहरू उतै चाहिँ राष्ट्रिय परीक्षा बोर्डले नै लगाइदिएको हुन्छ तपाईँ बुझाउँदाखेरि यहाँ पासपोर्ट साइजको पुरा मुखाकृति देखिने गरी भनेको राम्रोसँग फेस देखिने गरी टाँस्ने र तस्बिर र फारममा पर्ने गरी उम्मेदवारको सही गर्ने भनेको छ तस्बिरमा पनि फोटोमा पनि पर्ने र तपाईँको फारममा पनि देखिने गरी तपाईँको दुवै ठाउँमा देखिने गरी तपाईँको के गर्ने सिग्नेचर गर्ने फारमबाट स्टार्ट भएर तपाईँको इन्डिङ चाहिँ कहाँ हुनु पऱ्यो तस्बिरमा हुनु पऱ्यो फोटोमा हुनु पऱ्यो है यसरी चाहिँ उसले गर्ने भनेको छ क नम्बरमा उम्मेदवारले दस्तखत फारम भरेको पद सम्बन्धी विवरण भनेको छ विज्ञापन नम्बर कुन पदको लागि भन्नुभएको त्यो विज्ञापन नम्बर लेख्ने त्यसैको विज्ञापन लेख्ने अनि खुल्ला समावेशी आप्र अथवा आन्तरिक कुन हो त्यसको लागि भन्ने त्यो उल्लेख गर्ने र पद कुन हो त्यो पद चाहिँ कुन रहेको छ त्यो लेख्ने जस्तै सहायक प्रशासन सहायक हो कि अधिकृत हो कि लेखाधिकृत हो कि के हो त्यो गर्ने र सेवा अन्तर्गत कुन सेवा अन्तर्गत पर्दछ समूह श्रेणी परीक्षा केन्द्र सबै लेख्ने पर्छ र परीक्षा केन्द्र भनेको उपत्यका अथवा काठमाडौँ त्यतिको रहने गर्दछ र उम्मेदवारको वैदिक विवरण अन्तर्गत देवनागरिकमा नाम लेख्ने नेपालीमा अङ्ग्रेजी ठुलो अक्षरमा नाम लेख्ने ठुलो अक्षर क्यापिटल लेटरमा लेख्ने अनि नागरिकता नम्बर लेख्ने जारी गरिने जिल्ला नागरिकता कहिले कुन जिल्लामा जारी गरेको त्यो जिल्ला लेख्ने अनि कहिले गरियो मिति लेख्ने है यसमा चाहिँ र थाहै ठेगाना अनुसार प्रदेश कति प्रदेशमा हो र जिल्ला कुन हो गाउँपालिका अथवा नगरपालिका कुन हो वडा नम्बर कति हो
टोल घर नम्बर फोन नम्बर इमेल आइडी यी सबै कुराहरु तपाईको व्यक्तिगत चाहिँ विवरण भयो र पत्रसार ठेगाना अहिले तपाईको पत्रसार ठेगाना अथवा तपाईको अस्थायी बसोबास कहाँ छ त्यसको पत्रसार ठेगाना लेख्न सक्नुहुन्छ र 11 नम्बरमा उम्मेदवारको भनेको छ बाबुको नाम थर बाजेको नाम थर लेख्ने बाबुको नाम बाजेको नाम पूरा रूपमा लेख्नु पर्छ र 12 नम्बरमा रहेको छ विवाहित निमित्त भनेको छ पति पत्नी नाम धर अथवा विवाहित हुनुहुन्छ भने पति छ भने जस्तै तपाईले म पुरुषले बदल हुन्छ भने महिलाको आफ्नो श्रीमतीको अथवा श्रीमानको नाम तपाईले लेख्न सक्नुहुन्छ यदि विवाहित हुनुहुन्छ भने उम्मेदवारको भनेको छ उम्मेदवारको जन्म मिति 2000 कति सालमा हो र यहाँ चाहिँ तपाईको 2020 लेखेको छ अब जस्तै 53 हो कि 53 अथवा 50 हो कि के हो त्यो लेख्ने अनि कति महिना हो त्यो लेख्ने र कति गते हो हालको उमेर कति भयो त तपाईको उमेर कति भयो जस्तै कति उमेर भयो 24 25 26 कति वर्ष भयो त्यो चाहिँ लेख्ने र ईस्वी सम्बन्धमा पनि लेख्न सक्नुहुन्छ एडीमा र नागरिकता यहाँ रहेको छ नागरिकता कुन प्रकारले छ वंशज हो कि के हो त्यो लेख्ने त नेपाली नेपाली लेख्नु पर्यो हैन नागरिकता चाहिँ नेपाली नै भयो लिंग भनेको पुरुष महिलाको के हो त्यो उल्लेख गर्ने र धर्म चाहिँ हिन्दू कुन हो तपाईको त्यही अनुसार लेख्ने मातृभाषा के हो अनि हुलिया चाहिँ कस्तो छ अथवा गोङगोरो अथवा त्यस्तो किसिमको हल्का हुलिया पनि लेख्नु पर्ने रहेछ र गणवर्मा शैक्षिक योग्यता एसएलसी एसएससी देखि दस्तखत फारम भरेको पदको लागि चाहिने आवश्यक न्यूनतम शैक्षिक योग्यता सम्मको मात्र उल्लेख गर्ने भनेको छ न्यूनतम है चाहिँ यो पदमा आवश्यक मागेको न्यूनतम योग्यताको भनेको छ एसएलसी एसएससी देखि दस्तखत फारम भरेको पदको लागि चाहिने आवश्यक न्यूनतम शैक्षिक योग्यता सम्मको भनेको छ जस्तै तपाईले यहाँ चाहिँ एसएससी को पनि भन्नु पर्यो हैन क्रमशः एक लेख्नु शैक्षिक योग्यता के हो एसएलसी अथवा एसएससी के हो लेख्ने अनि विश्वविद्यालय बोर्ड जस्तै के रे एग्जामिनेशन बोर्ड अथवा एनईबी लेख्ने हो कि परीक्षा राष्ट्रिय बोर्ड बोर्ड हो कि अथवा कुन हो त्यसमा लेख्ने र शैक्षिक उपाधि के हो अनि शैक्षिक उपाधि भनेको प्रथम द्वितीय तृतीय कुन हो जस्तै संघ विषय समूह भनेको छ तपाईको कुन फ्याकल्टी अथवा कुन समूह जस्तै कुनै मेजर सब्जेक्ट हो कि भन्ने कुरा भएको छ र श्रेणी प्रतिशत ग्रेड जीपीए भनेको छ अथवा कुन श्रेणीमा हुनुहुन्छ यहाँ चाहिँ प्रतिशत छ भने प्रतिशत लेख्ने ग्रेड छ भने ग्रेड जीपीए छ भने जीरो कुनै एउटा छनौट गर्ने अथवा मूल विषय छ भने लेख्ने अब एसएलसी को हकमा हकमा त कुनै परेन र दोस्रोमा चाहिँ तपाईको त्यसै आधारमा तपाईको प्लस 2 को पनि भर्न सक्नुहुन्छ र त्यसै आधारमा तपाईको यदि स्नातक सम्मको न्यूनतम माग्नु भएको छ भने तपाईको एसएलसी को प्लस 2 को र तपाईको स्नातक सम्मको सबै कुराहरु डिटेल भर्नु पर्छ र तालिम दस्तखत फारम भरेको पदको लागि चाहिने भनेको छ आवश्यक तालिम मात्र उल्लेख गर्ने भनेको छ यदि कुनै चाहिँ दस्तखत फारमलाई यो तालिम आवश्यक छ भन्ने किसिमको माथि उल्लेख गरेको छ त्यसको लागि जस्तै कम्प्युटर तर्फ चाहिँ कम्प्युटर साहित्य तर्फ चाहिँ भरेको भन्नुहुन्छ भने त्यसमा चाहिँ त्यसको लागि उल्लेखित गर्नुपर्ने रहेको छ यहाँ सबै कुराहरु राख्नु पर्ने छ र अनुभव सम्बन्धी विवरण दस्तखत फारम भरेको पदको विज्ञापनको लागि अनुभव विधाको विवरण आवश्यक भए मात्र उल्लेख गर्ने भनेको छ आवश्यक छ भने त्यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ र उम्मेदवारले यहाँ सबै कुराहरु तपाईले पढि सकेपछि यहाँ सबै कुराहरु पढि सकेपछि उम्मेदवारको ल्याप्चे दायाँ बायाँ पनि लाग्नु पर्ने छ र उम्मेदवारको दस्तखत अथवा सिग्नेचर गर्नु पर्ने छ र मिति कहिले गर्नु भएको त्यो लेख्ने र उम्मेदवारले माथि उल्लेख गरेको अनुभवको विवरण ठीक छ भनी प्रमाणित गर्ने कप प्रजीवी भनेको छ या के भनेको छ महासंघका कर्मचारी प्रजीवी भनेको होला एक महासंघी प्रमुख कार्यालय प्रमुखको दस्तखत गर्ने नाम थर उहाँ चाहिँ कसले चाहिँ यो सबै कुराहरू ठीक छ भनेर प्रमाणित गर्ने त्यसको जसले रुजु गर्छ त्यसले चाहिँ बुझ्छ त्यसले चाहिँ गरेको हुन्छ यहाँ चाहिँ उहाँ हामीले गर्ने होइन उसले नै गरेको हुन्छ र भौसर नम्बर रसिद नम्बर तपाईँले बोर्डको कर्मचारीले भर्ने भनेको छ यहाँ चाहिँ बोर्डको कर्मचारीले भन्ने है तपाईँले भन्ने होइन रसिद नम्बर तपाईँले भौसर कति पैसा बराबर तपाईँले यो गर्दै हुनुहुन्छ होइन सबै क्यालकुलेट गरेर तपाईँले चाहिँ कति आवेदन भयो कति समावेशी भयो सबै कुराहरूको तपाईँले यो भौसर भरिसक्नुपर्ने हुन्छ भौसर भन्नुको लागि अब यो सबै कुरा जानकारी अघिल्लो भिडियोमा पनि प्रस्तुत गरेका थिएँ र दस्तखत रुजु गर्ने कुराहरू यो सबै कर्मचारी बोर्डले नै गर्ने हो है तपाईँहरूले गर्ने होइन राष्ट्रिय परीक्षा बोर्ड पदपूर्ति अथवा परीक्षार्थीले भर्नै भनेको छ फेरि यहाँ नाम थर विज्ञापन नम्बर पद सेवा खुल्ला अन्तरिपमा अन्तरिप्रा कुन हो त्यो गर्ने सेम माथिको जस्तै छ दस्तखत परीक्षा नपुरा गर्ने र यहाँ रोल नम्बर र अध्यक्ष त्यो सिग्नेचर यो सबै कुराहरू भन्नु यो तपाईँको के आउँछ त भने यो तपाईँको प्रवेश पत्र जस्तो तपाईँले पछि पाउनुहुन्छ यहाँ फोटो साइज कतिवटा दुईवटा फोटो चाहिसकेको छ है फेरि यहाँ तिनवटा रहेको छ अर्को प्रवेश पत्र भनेको छ हेर्नुहोस् है यहाँ पनि प्रवेश पत्र भनेको छ अनि अर्कोमा चाहिँ के छ भने परिसपत्र परिसरले भन्ने भनेको छ बिहा पनि तपाईँले भन्नुपर्ने रहेको छ
यो पनि भन्ने रहेछ बोर्डको सम्बन्धित कर्मचारीले भर्ने भनेको छ माथि तपाईँको परिषदले भर्ने यो तलको चाहिँ रोल नम्बर परीक्षा केन्द्र अधिकृत दस्तखत चाहिँ बोर्डको प्रचारले भर्ने गर्दछ यी सम्पूर्ण जानकारी तपाईँले जानकारी गराए यदि यहाँ उम्मेदवारले पालना गर्नुपर्ने नियमहरूको बारेमा पनि रहेको छ के छ कस्तो छ सबै कुराहरू यहाँ हामीले गरेको छ यो यसलाई चाहिँ डाउनलोड गरेर तपाईँले प्रिन्ट आउट गरेर आफ्नो हस्तलिखित चाहिँ सबै भरेर तपाईँले यो सँगसँगै डकुमेन्ट्सहरू नागरिकता अनि कागजात पत्रहरू फोटोहरू टाँसेर तपाईँले राष्ट्रिय परीक्षा बोर्ड सानोटेरी भक्तपुरमा तपाईँले बुझाउनु पर्ने हुन्छ र यो सँगसँगै कति हुन्छ टोटल क्यालकुलेट समावेशी अथवा खुल्ला सबैको चाहिँ तपाईँको भविष्यत भन्नुपर्ने हुन्छ त्यसको अघिल्लो चाहिँ अघिल्लो भिडियोमा तपाईँहरूलाई प्रस्तुत गरेको छु तपाईँले त्यो भिडियो हेरेर पनि हेर्न सक्नुहुन्छ